नमस्कार। सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ उपेन्द्र यादव। उहाँ जनता समाजवादी पार्टीका अध्यक्ष हुनुहुन्छ। पूर्व उपप्रधानमन्त्री, सप्तरीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य, अनुभवले नि खारिएको व्यक्ति हुनुहुन्छ। उहाँसँग आज म मूलतः 3 विषयलाई केन्द्रमा राख्नेछु। 1, जनता समाजवादी पार्टीसँग जोडिएका केही विषय उठान गर्नेछु। 2, राष्ट्रिय राजनीति नेपालमा जुन खालको परिवर्तन भयो, यो परिवर्तनबाट नेपाली जनले बहुत ठुलो आशा गरेको, त्यो जनताको आशा के भयो, उपेन्द्र यादवकै शब्दमा त्यसको मूल्याङ्कन गराउने प्रयास गर्नेछु। तेस्रो, उहाँ पूर्व उपप्रधानमन्त्री र परराष्ट्र विभिन्न मन्त्रालयको उहाँलाई अनुभव पनि छ। परराष्ट्रको पनि जिम्मेवारी उहाँले सम्हाल्नु भएका कारण नेपाल यतिखेर परराष्ट्र मामिलामा अल्मलिएको, कतिपय अलि ख्यालठट्टा जस्तो परराष्ट्र मामिलामा हामीले गरेको विषय पनि उठ्ने गर्छ। त्यस उपर पनि उहाँको मूल्याङ्कन। तेस्रो पक्ष भनेको उपेन्द्र यादव त्यस्तो एउटा व्यक्ति, नेपालको जुन सङ्घीय ढाँचामा नेपाल प्रवेश गरेको छ, मधेस आन्दोलन भयो, त्यसको नेतृत्वदायी भूमिका उपेन्द्र यादवले निर्वाह गर्नुभयो। तर राष्ट्रिय राजनीतिमा त्यो धार यतिखेर छायामा परेको छ। के सोच्नुहुन्छ? अनि कोभिड-19 सँगै उत्पन्न भएको नेपालको अवस्था, नेपाली जनले पाएको दुःख र पीडा, यसलाई एज एउटा जिम्मेवार उहाँहरू, किनभने वैकल्पिक राजनीतिक तागत निर्माण र तेस्रो विकल्पको रूपमा उहाँहरू दाबी पनि गरिरहनु भएको छ। कसरी हेर्नु भएको छ? विश्लेषणात्मक सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। मैले प्रारम्भ चाहिँ राष्ट्रिय राजनीतिबाटै गर्छु, तत्पश्चात तपाईँको पार्टीको विषय उठान गर्छु, परराष्ट्र अनि जनजीविका, कोभिड-19सँग सम्बन्धित विषय। नेपाली जनको ठुलो आशा एक ढङ्गले भन्ने हो भने यत्रो दुःख पीडा किन? संसारका मानिस सम्पन्न छन्, सुखी छन् भने हामी किन सुखी नहुने? त्यसको उचित राजनीतिक मार्गचित्र भनेको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, जनताबाट जारी हुने संविधान, अर्थात् संविधान सभाको माध्यमबाट संविधान जारी। यी सबै चिज केन्द्रीय राजनीतिमा बसेकाहरू यी सबै चिज प्राप्त भएको दाबी गर्छन्। मूलतः संविधान निर्माणको सवाल उपर, अरू सवालमा तपाईँको पनि विमति छैन होला। मैले त्यसकारण संविधान जारीको सवाल उपर पनि केन्द्रीय राजनीतिमा गरी खाएका मानिसहरू त्यसरी व्याख्या गर्छन्। तर जनता त्यही पीडामा छन्, त्यही दुःखमा छन्। एज तपाईँ जनता समाजवादी पार्टीको अध्यक्ष, जनप्रतिनिधि अनुभव पनि छ, यो स्थितिलाई कसरी हेर्नुहुन्छ? मैले यहीँबाट सुरु गरेँ। यो कार्यक्रम पनि सत्य संवाद भएको हुनाले अलिकति सत्यको निकट पुग्ने गरेर संवाद गरौँ भन्ने मेरो प्रयास छ। कृपया। निश्चित रूपमा नेपालको राजनीतिको सबभन्दा ठुलो विडम्बना के हो भने नेपाली जनताले सङ्घर्ष गरे, परिवर्तन पनि आयो, तर त्यो परिवर्तनलाई संस्थागत गरेर मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा प्रयोग गर्न सकेन। त्यसो किन भयो त भन्दाखेरि परिवर्तनका विरुद्धमा जुन शक्तिहरू हुन्थे, परिवर्तन पछि तिनै शक्तिको हातमा मुलुकको बागडोर जाने नीति निर्माण गर्नुपर्ने। 1-2टा मात्रै म उदाहरण दिन्छु। 7 सालमा राणाको विरुद्धमा ठुलै लडाइँ भएको हो, तर त्यो आन्दोलन कहाँ टुङ्ग्यो त भन्दाखेरि राणालाई नै फेरि शासनमा राखेर अनि परिवर्तनको सपना हेर्ने काम भयो। त्यसले के भयो त भन्दाखेरि राणाले निश्चित रूपमा मुलुकमा त्यो बेला भनिने शब्द प्रजातन्त्रको संस्थागत विकास त चाहेका थिएनन्, राणातन्त्र चाहेका थिए।
र राणाको हातमा गयो, त्यही तन्त्र भयो। 36 सालको परिवर्तनपछि फेरि 36 सालको परिवर्तनपछि फेरि पनि सरकार शक्ति तिनीका हातमा रह्यो जसका विरुद्धमा त्यो लडाइँ भएको थियो। 36 सालको जनमत सङ्ग्रह अनि 46 को परिवर्तन। अब 46 सालको आन्दोलन त्यति बेला चाहिँ के छ, निरङ्कुश पञ्चायतको विरुद्ध लडिएको थियो र तर त्यो आन्दोलन कहाँ गएर पार्टनरसिपमा टुङ्गियो भन्दाखेरि राजा, काङ्ग्रेस र वामपन्थीको संयुक्तमा गयो। त्यो चाहिँ के छ भन्दा त्यसले पनि जनतालाई अपेक्षा गरेको परिणाम बाटोमा गएन र त्यसपछि चाहिँ के भयो भन्दाखेरि नेपालमा भीषण आन्दोलनहरू भए। अहिले नेपालको इतिहास परिवर्तन गर्ने आन्दोलन भनेको, सङ्घर्ष भनेको एउटा सशस्त्र विद्रोह माओवादीको जनयुद्ध र अर्को चाहिँ के भने मधेसको ऐतिहासिक जनविद्रोह हो। यी दुवै विद्रोह सशक्त थिए जसले नेपालमा एउटा निरङ्कुश राजतन्त्रको अन्त्य गरेर गणतन्त्रको स्थापना गरे। एकात्मक प्रणालीले अन्त्य गरेर सङ्घीय प्रणाली स्थापना भयो। एकल जातीय वर्चस्वको ठाउँमा समावेशी लोकतन्त्र र चाहिँ के छ भन्दाखेरि समावेशिताको सवाल अगाडि आयो। यसरी परिवर्तनहरू राजनीतिक रूपमा त भए, तर शक्ति कसको हातमा गयो भन्दाखेरि जसले सङ्घीयता चाहेको थिएन, जसले गणतन्त्र चाहेको थिएन, जसले समावेशिता चाहेको थिएन, जसले यो मुलुकमा 47कै संविधान धेर भयो भन्ने ठानिराखेका थिए। त्यो आन्दोलन, त्यो परिवर्तनपछि घुमिफिरी सत्ता र शक्ति तिनैका हातमा भए र जो सङ्घीयताका विरुद्धमा थिए तिनैले सङ्घीयता सहितको संविधान जारी गर्नुपर्ने स्थिति भयो। सङ्घीयताका लागि त लड्ने र त्यो विद्रोह हुने मधेस जनविद्रोहको शक्ति सडकमा गयो। माओवादी चाहिँ के हो त भन्दाखेरि अत्यन्त कमजोर भएर, लाचार भएर काङ्ग्रेस र एमालेको बिचमा उभिन गयो, लाचार बनेर। र काङ्ग्रेस र एमाले त सङ्घीयताका पक्षधर थिएन, उहाँहरूले संविधान जारी गर्नु, जुन कुरा मनै पराएका छैन त्यसका लागि संविधान बनाइदिनु पर्ने, कस्तो बन्यो होला त्यसैले अनुमान गरौँ। र त्यसपछिका शक्तिहरू मुलुकको के भयो त्यो भन्दाखेरि सङ्घीयताका विरुद्धमा रहेका, गणतन्त्रका विरुद्धमा रहेका र चाहिँ के छ भन्दाखेरि समावेशिता नचाहने विभिन्न नेपालमा धेरै राष्ट्रियताहरू मिलेर बनेको नेपाल हो र तिनीहरूको पहिचान र उनीहरूको सम्मान र उनीहरूको भागीदारीलाई मन नपराउने शक्तिको हातमा फेरि सत्ता पनि गयो र नीति निर्माणता उनीहरू भए। उनीहरूले त के भन्दाखेरि परिवर्तित सन्दर्भमा नेपाललाई रूपान्तरित गरेर लैजाने त नीति नै थिएन र अहिले पनि छैन। तर के छ भन्दाखेरि नीति निर्माता, राज्य सञ्चालक उही भएको छ। त्यसले गर्दा मुलुक के भयो त्यो भन्दाखेरि अन्तर्द्वन्द्वमा पर्यो। कसरी पर्यो भन्दाखेरि अगाडि जाने हो भने बाटै थाहा छैन, मुलुकका राष्ट्रिय समस्याहरूलाई कसरी हल गर्ने त्यो नीति नै छैन। अब राष्ट्रिय समस्या त हल गर्न बाँकी नै थियो नि, मधेसकै सवाल भयो, जनजातीय सवाल भए या अल्पसङ्ख्यक समुदायका सवालहरू भए यतापट्टि, अर्कोपट्टि सङ्घीयतालाई चाहिँ के छ भन्दाखेरि ग्रासरुटसम्म लैजाने कुराहरू र त्यसलाई साँच्चैकै अधिकार सहितको सङ्घीयता र प्रादेशिक संरचनाका कुराहरू र समावेशिताका कुराहरू, महिलाका अधिकारका कुराहरू र अत्यन्त विपन्न वर्गका कुराहरू यी महत्त्वपूर्ण राष्ट्रिय मुद्दा थिए जसलाई हल गर्नु पर्थ्यो। यो दुई विषयमा अलि स्पष्ट गरिदिनुहोस् अनि हामी अगाडि बढौँ है त। जनताको मतलाई प्रजातन्त्रको एउटा सर्वाधिकार सम्पन्न अधिकारसँग जोडिन्छ। जनमतले त्यो चिजलाई प्रतिबिम्बित गर्छ, त्यसलाई कसरी नजरअन्दाज गर्ने एक। दोस्रो, त्यो पटक पटकको सरकारमा तपाईको सहभागिता, तर तपाईले अहिले दर्शाउनु भएको विमति, यसलाई कसरी स्पष्ट पार्नुहुन्छ? पहिलो कुरा त के हो भन्दाखेरि किनभने बहुमत छ नि, बहुमत जसको बहुमत छ त्यसले यस्तो खालको सिस्टममा उसले राज्य सञ्चालन गर्ने सत्ता उसको हातमा रहने, कमजोरले अर्थात् अरूले प्रतिपक्षको भूमिका निर्वाह गर्ने भन्ने सिद्धान्त त प्रजातन्त्र त त्यसरी मानिन्छ नि त। अब प्रजातन्त्र भनेको 5 वर्षमा एकपटक भोट हाल्नु मात्रै होइन, यो एउटा
सरकार परिवर्तनको या जनादेशको प्रक्रिया मात्र हो, एउटा प्रक्रिया हो। प्रजातन्त्रमा या लोकतन्त्रमा निर्वाचन एउटा महत्त्वपूर्ण पक्ष हो, तर सबै थोक निर्वाचन होइन। जनताका जनादेश आन्दोलन क्रान्तिका दौरान प्रदर्शित गरेका जनताले प्रदर्शित गरेका जनादेशलाई चाहिँ के छ भने मूर्त रूप दिने पनि प्रजातन्त्र हो, नम्बर 1। दोस्रो के हो त भन्दाखेरि जनताका आवश्यकताहरू, मुलुकको आवश्यकताहरू, राज्यले गर्नुपर्ने दायित्व, सरकारले खेल्नुपर्ने भूमिका पनि प्रजातन्त्रको एउटा अङ्ग हो। मुलुकभित्र रहेका विविधता, असमानता र उत्पीडनलाई समाधान गरेर मुलुकलाई चाहिँ के छ भन्दाखेरि शक्तिशाली बनाउने पनि प्रजातन्त्र नै चाहिएको। त्यसकारणले प्रजातन्त्र या लोकतन्त्र भन्नु, अहिले प्रजातन्त्र भन्ने शब्द पछाडि परिसक्यो। लोकतन्त्र बहुआयामिक छ, त्यसलाई 5 वर्षमा हुने एउटा निर्वाचनले मात्र जोड्न, मतलाई मात्रै आधार मान्नु एउटा हुँदैन। 5 वर्षपछि एकचोटि भोट हाल्नेलाई मात्र प्रजातन्त्र भनिँदैन। प्रजातन्त्रको के छ भने विशेषताहरू हुनुपर्ने र एउटा प्रजातान्त्रिक सरकारले या लोकतान्त्रिक सरकारले निर्वाह गर्नुपर्ने भूमिका उसले निर्वाह गरेन, त्यो महत्त्वपूर्ण पक्ष। निर्वाह गरेन भन्ने तपाईँको सहभागिता उपर, तपाईँ पटकको तपाईँको सहभागिता उपर अब म आउँदैछु। के छ भने विभिन्न यो नेपालमा विभिन्न आन्दोलनबाट सङ्घर्षबाट जनताले जाहेर गरेका अभिमतहरूलाई व्यवहारमा उतार्ने राज्यको कर्तव्य हो। खास गरी सशस्त्र विद्रोह र मधेस जनविद्रोहपछि स्थापित भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, त्यो संस्थागत गर्ने र यी प्रक्रियालाई अगाडि बढाउने र राष्ट्रिय समस्याहरूलाई हल गर्नका लागि हामीले अल्पकालीन रूपमा सम्झौताका आधारमा हामी सरकारमा भागी भयौँ। तर त्यहाँ चाहिँ सरकारका नेतृत्व गरेका दल र नेताले भूमिका त उनको हुन्छ, निर्णायक भूमिका उनको हुन्छ। एउटा मन्त्रालयको देशको निर्णायक भूमिका त हुँदैन। तिनले चाहिँ के हो भने राष्ट्रिय समस्याहरूको उपेक्षा गर्ने र प्राप्त अधिकारलाई पनि कमजोर पार्दै पार्दै लैजाने र अन्तत्वगत यथास्थितिमा राख्ने वा प्रतिगमनतर्फ लैजाने बाटो लागेपछि हामीले चाहिँ के छ भन्दाखेरि खास गरी मैले ती सरकारहरूबाट अल्प समयमै ब्याक भएको छोड्ने कारण पनि यहाँहरूलाई थाहा नै छ। किन भन्दाखेरि हामी त परिवर्तनलाई संस्थागत गर्ने का लागि र दोस्रो के हो भने राष्ट्रिय समस्यालाई हल गर्नेका लागि गएको। तपाईँलाई जुन म्यान्डेट थियो त्यो म्यान्डेटलाई सम्बोधन गर्न चाहेन नभए त्यहाँ बसिरहनु जरुरी छैन। त्यस कारणले तपाईँ अलग हामी सरकारमा किन बस्ने गर्न चाहेपछि अब यही कुरा, अब अर्को कुरा आउँछ। म सरकार निर्माण भयो, जनताले बहुमत दिए, सरकार बनाउने अधिकार हो। त्यो अधिकार या सरकारले जनताले दिएको म्यान्डेटलाई हामी खोज्न चाहेका होइनौँ। तर राज्य सञ्चालन गर्नेको या राज्यको आफ्ना कर्तव्यहरू पनि हुन्छन्। नि मुलुकमा यत्रो ठुलो गरिबी र बेरोजगारीको समस्या छ, मुलुकमा यति ठुलो महँगाईको समस्या छ, मुलुकमा यति ठुलो चाहिँ के छ त भन्दाखेरि तपाईँको भ्रष्टाचार, कमिसन तन्त्र, लुट तन्त्रको चाहिँ के छ भने समस्या छ, मुलुकमा किसानहरूको समस्या छ, मुलुकमा विपन्न वर्गको समस्या छ, मुलुकमा अहिले पनि लोकतान्त्रिक प्रणाली संस्थागत नभइसकेको अवस्था छ। अहिले के छ भने बहुदलीयताभित्र एक दलीयताको चाहिँ अभ्यासहरू, दम्भहरू देखा परेका छन्। यो भनेको लोकतन्त्रको समस्यासँग जोडिएको छ, जो लोकतन्त्र विरोधी प्रवृत्तिहरू पनि देखा परेका छन्। यी लगायतका सवालहरूलाई हल गरेर न अगाडि मुलुक बढ्ने हो। तर सरकारमा आएका, सरकार सम्हालेका काङ्ग्रेस कम्युनिस्टले त्यतापट्टि ध्यान दिएनन् र के देखियो त भन्दाखेरि मुलुक कसले चलाइरहेको छ। तपाईँको दृष्टिकोणमा चाहिँ के लाग्छ र लिने कोर्स के हुन सक्छ? राजनीति तपाईँ असन्तुष्ट हुनुहुँदो रहेछ, यथास्थितिमा चल्दैन भन्ने पनि तपाईँको जिकिर रह्यो होइन? यही रूपमा चल्न सक्दैन, जनकोष मागलाई सम्बोधन हुँदैन, जनचाहनालाई सम्बोधन यो राजनीतिक नेतृत्वले यो अवस्थाको तागतले गर्न सक्दैन भन्ने अर्थ पनि लगाउनु भएको राष्ट्रिय म देखेको छु। मुलुक अहिले हेर्दाखेरि त कम्युनिस्ट पार्टीको नेता प्रधानमन्त्री छन्, तर कम्युनिस्ट पार्टीका नेतालाई सोद्धाखेरि खै कसले चलाउँछ मुलुक भन्छन्।
मुलुक चलाइ कसले राखेको छ? मुलुक चलाउने एउटा बिचौलियाहरू जो कमिसन तन्त्रमा रमाएका लागेका या मिडलम्यानहरू एउटा देखियो। अर्को एउटा अर्को चाहिँ के छ भने ब्युरोक्रेट्सहरू, ब्युरोक्रेट्स र मिडलम्यान बिचौलियाहरू, माफियाहरू भनौँ न खालका ले सरकार चलाएको हो कि जनमतको म्यान्डेट अनुसार सरकार चलेको हो, या जुन पार्टीलाई सरकारले जनताले म्यान्डेट दिए त्यो म्यान्डेटका आधारमा सरकार चलेको हो? पहिलो कुरा त लोकतन्त्रको ठुलो समस्या त यहाँ पनि यो प्रश्नको रूपमा रह्यो, निश्चित रूपमा हो हैन। जनताको म्यान्डेट अनुसार चलेको भए लोकतान्त्रिक प्रणाली, प्रक्रिया र विधि अगाडि बढ्थ्यो। त्यो अगाडि बढेन, प्रक्रिया पनि अगाडि बढाएको छैन, विधि पनि बढाएको छैन। राज्य सरकारले लिएका निर्णयहरू पनि चाहिँ के छ भन्दाखेरि कताबाट प्रभावित भएर गइराखेको छ भन्दाखेरि के हो भने यो ठुलो समस्या हो लोकतन्त्रमा देखिएको। लोकतन्त्रमा नोकरशाही तन्त्र र माफिया तन्त्र मिसियो भने त्यो लोकतन्त्र नाम मात्रको हुन्छ। जुन अहिले नेपालमा स्थापित भएका छन् धेरै पुँजीवादी मुलुकहरूमा पनि यो कुरा उठिरहेको छ, नेपाल मात्रै होइन कि जनताले त भोट हाल्ने मात्रै हो प्रचार, तर मुलुक चलाउने चाहिँ के छ भने कर्पोरेटेड हाउसहरूले हो। बिग हाउस, कर्पोरेट हाउसको इच्छा अनुसार नीति निर्माण हुने र चल्ने हो मुलुक कि जनताको आवश्यकता अनुसार, जनताको भावना अनुसार चल्ने भन्ने प्रश्न त अहिले धेरै ठाउँमा उठिरहेछ। नेपालमा पनि यो उठेको छ। एउटा त्यो हो। यदि यो मुलुकलाई, अहिलेको मुलुकलाई चाहिँ के छ भन्दाखेरि जनताकै प्रतिनिधिले साँच्चै चलाएको भए अहिलेको मुलुकको यो नाजुक हालत हुने थिएन होला। मुलुक चलाउन अहिले के छ त चलाउनको लागि अहिले के छ त भन्दाखेरि अहिलेको गभर्मेन्ट र डेमोक्रेसी भनेको ब्युरोक्रेटिक बेस्ड डेमोक्रेसी हो। यो बिग हाउस एन्ड माफिया बेस्ड डेमोक्रेसी हो। पिपल्स डेमोक्रेसी बन्न सकेन अहिलेको साँच्चै भन्यो भने। त्यसको लागि के छ भने महँगो निर्वाचन प्रणाली होला एउटा बात त, पार्टी चलाउनलाई ठुलो धनराशि जम्मा गर्नुपर्ने होला, सरकारमै चाहिँ के छ भने सांसद खरिद बिक्री गर्नुपर्ने होला, आफ्नै कार्यकर्ता किनबेच गरेर राख्नुपर्ने, जोगाउनु पर्ने होला, आफ्नो पक्षमा तान्नुपर्ने होला, अनि भोलिको लागि अनि चाहिँ के छ भने अनेक धन्दा गर्नेहरूलाई पनि छुट दिनुपर्ने होला। यी सारा विकृति र विसङ्गतिको बिचमा फसेको लोकतान्त्रिक प्रणाली हो अहिलेको नेपाल। त्यस कारणले चाहिँ मैले के भने राजनीतिक रूपले कागजमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, तर जनताको जीवन स्तरमा के फरक पर्यो, परिवर्तन आयो त? हिजो जुन जनता पञ्चायत कालमा, निरङ्कुश कालमा सडकमा सुत्थे, आज पनि सडक र पेटीमै सुतिरहेका छ। जसलाई एक छाक खाना लाउनु थिएन आज पनि त्यही अवस्थामा छ। जो गरिब, बेरोजगारी, दरिद्र थिए झन् दरिद्र भएर गएका छन्। आज त भ्रष्टाचार हिजोभन्दा आज बढी भएको छ। लुटतन्त्र हिजोको भन्दा आज बढी बढेको छ भनेपछि ती जनता, जसलाई जनता भन्छ, जो भोटर हुन् नि, ती जनताको जीवन स्तरमा रूपान्तरण भयो कि भएन, त्यहाँ आर्थिक र सामाजिक परिवर्तनहरूको अनुभूति तिनले गर्न पायो कि पाएन? यदि साँच्चै लोकतान्त्रिक अभ्यास गर्दै अगाडि जाने हो भने लोक भनेको ती जनता हुन् नि, तिनले अनुभूति गर्न पाउनुपर्छ। पाउनु पर्ने किसिमले शासन प्रणालीलाई सञ्चालन गर्ने। यही रूपमा सम्भव छैन, गर्दैनन् भन्ने अर्थ लाग्छ। र त्यसकारणले यस अवस्था मैले भनेको के हो भने यो ठाउँमा लैजान राजनीतिक लोकतन्त्रलाई सामाजिक लोकतन्त्र र आर्थिक लोकतन्त्रसँग जोड्ने, सामाजिक र आर्थिक न्यायसँग जोड्ने कार्य गर्न चाहिँ के छ भन्दाखेरि अहिलेको सरकार पूर्ण रूपले असफल सिद्ध भइसकेको छ। यिनबाट आशा गर्नु नै बेकार हो। अब लिने कोर्स के हुन सक्छ त? राजनीतिक कोर्स। किन मैले यो विषय उठान गरेको भने कम्युनिस्टहरूलाई तपाईँ अझ राम्ररी बुझ्नुहुन्छ कि नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको, डबल नेकपाभित्रको आन्तरिक द्वन्द्व, त्यो यसो हेर्दा नाटकीय जस्तो पनि छ, फेरि कहिलेकाहीँ साँच्चै हो कि जस्तो पनि देखा पर्छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस त्यो पनि आफ्नै आन्तरिक रणाकोमै छ, अर्थात् ऊ पनि सशक्त प्रतिपक्षीय भूमिका निर्वाह गर्न सकेन भन्ने विषय हुन्छ। सायद तपाईँहरू त्यही कारणले वैकल्पिक शक्ति निर्माणको जो कल्पना गरिरहनु भएको छ
त यो यिनीहरू बीचको समस्या र अब लिने राजनीतिक कोर्स के हुन सक्छ? अब पहिलो कुरा त के हो भन्दाखेरि कम्युनिस्ट पार्टी नामको त कम्युनिस्टै पार्टी छ, झन्डा हँसिया हथौडा नै छ। तर विगतमा 2-3वटा बजेट त कम्युनिस्ट पार्टीले नै पेश गरे हो नि। अहिले एकलौटी सरकार छ। यिनको आर्थिक नीति र बजेट हेर्ने हो भने विकृत पुँजीवादी खालको छ। पुँजीवादी पनि छैन, विकृत पुँजीवादी, क्रोनिक क्यापिटलिजमको जस्तो। र बिस्तारै बिस्तारै कता गइरहेछ भन्दाखेरि उदार लोकतान्त्रिक प्रणाली हुँदै नव उदारवादी अर्थतन्त्रतर्फ गइरहेछ। फ्री मार्केट हैन, WTO को बढी प्रभाव हैन, यो अनाहकको कम्पिटिसन, आफ्नो मुलुकको चाहिँ उद्योग धन्दा र व्यवसायलाई संरक्षण गर्नुको सट्टा विदेशमा उत्पादित रहेको मालको बजार नेपाललाई बनाउने होड, यी सब कुराहरू के हुन् त भन्दाखेरि संक्षिप्तमा भन्ने हो भने नव उदारवादी आर्थिक प्रणाली हुन्। 90s तिर रेगन, मार्गरेट थ्याचरहरूले वाशिङटन कन्सेन्ससबाट निर्माण गरेको नीति हो। त्यो नीतिको पछाडि अनुयायीको रूपमा जाने पनि कम्युनिस्ट पार्टी हुन्छ र कम्युनिस्ट हुन्छ। यी कम्युनिस्ट होइनन् तपाईको सारमा। होइन, ठिक छ उनीहरू दाबी गर्छन् तर होइनन्, व्यवहारले पनि त्यो पुष्टि हुन्छ, होइनन्। तर अब यो यिनीहरूको आन्तरिक लडाई उपर चाहिँ तपाईको आन्तरिक लडाई कुरा कुनै नीतिगत छ। के हो यो? यो के हो भन्दाखेरि पुँजीवादी राजनीतिहरूमा जब तपाईको चाहिँ विकृति पर्दछ अनि व्यक्तिगत महत्त्वाकांक्षाहरू जाग्छन्, त्यसले साँचो अलिकति गैर राजनीतिक भाषामा त्यसले यति कमायो, यतिबाट घर जोडो, म पछि परेँ, म किन छोड्छु, उसले यसो गरौँ मैले किन छोड्ने भन्ने किसिमको के हुन्छ भने सत्ता, शक्ति र आर्थिक प्रभावबाट मान्छेहरू उद्वेलित हुने र त्यहाँ द्वन्द्व गर्ने र विचारबाट विचलित भइसकेपछि व्यक्तिगत महत्त्वाकांक्षाका द्वन्द्वहरू देखा पर्छन् र त्यो स्वाभाविक हो देखिने। कम्युनिस्टको बाटो हिँड्या थियो, कम्युनिस्टको बाटोमा लाग्यो, अब त्यो बाटोबाट हुँदै नव उदारवादी लोकतान्त्रिक बाटोतर्फ लाग्ने भयो, विकृत पुँजीवादी बाटोतर्फ लाग्ने भयो भनेपछि त त्यहाँ त अन्यल त हुने हो। त्यो अन्यल र दिशाहीनता, विचार र सिद्धान्तबाट चाहिँ के छ भन्दाखेरि पलायनको घडीमा यस्ता लक्षणहरू देखा पर्छन्। त्यो देखिएको हो। जुन विभाजनमा ठ्याक्कै जो फुट्ने भन्छ नि, फुटमा चाहिँ जाँदैन। त्यसो भने त्यो अवसर खोजिरहेको मानिस फुटेपछि झन् त्यो प्राप्त नहुने भने त्यो तहमा जान्छ भनेर, अर्थात् जनताको सरोकार राख्नुपर्ने विषय यिनीहरूको यो झगडाको विषय रहेन भनेर बुझ्नु। होइन, यहाँले फुटेर जुटेर के तात्विक अन्तर पर्छ? केही फरक परेन। अनि त किन चिन्ता गर्नुहुन्छ? जुटे पनि उही हो ताल, फुटे पनि ताल उस्तै हुने हो। मुलुकको हालत बेहालै हुने हो। त कम्युनिस्टको यो पार्ट रह्यो, कम्युनिस्ट भनिनेहरूको। अनि प्रमुख प्रतिपक्ष के भयो? किनभने प्रजातन्त्रको त्यो सौन्दर्य भनेको यदि सरकारले ठिक काम गरेन भने प्रमुख प्रतिपक्षले ठिक ठाउँमा ल्याउने, दबाब सिर्जना गर्ने सर्जकको रूपमा उसले काम गर्नुपर्ने। प्रमुख प्रतिपक्षको सशक्त भूमिका उप मानिसले प्रश्न गर्यो। के भयो यो समस्या? कम्युनिस्टहरूमा के हुन्छ भने वर्गीय चरित्रका कुरा गर्छन् कि मध्यम वर्गको एउटा चरित्र, पुँजीपतिको वर्गको एउटा चरित्र, सर्वहाराको एउटा चरित्र भन्छन्। भन्नमा काङ्ग्रेस कम्युनिस्ट हुन्, वर्गीय चरित्र एउटै हो। त्यस कारणले उस्तै भएको भागभण्डामा गइरहेछ। वर्गीय चरित्रमा त त्यही हुन्छ, एउटै हो। एउटै भएपछि त उस्तै हुने हो। नम्बर 1। दोस्रो के हो, नेपाली कङ्ग्रेसको समस्या के हो भने नेपाली कङ्ग्रेसको घोषणा जन्मकालदेखि लिएर पछिल्लो चरणसम्मको नीति के थियो? संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र। मुलुक गइसक्यो समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा। उहाँको त स्टेसन त निकै पर छु। आफ्नो मुद्दा नै उहाँहरूको मुद्दा उतै 47 सालको संविधान, उहाँहरू यतातिर सामेल हुनु, उहाँको मुद्दा उतै हो। मुद्दा त उहाँहरूको 47 सालको संविधान न हो, ठिक त्यही हो। अब त्यहाँबाट त संसार धेरै अगाडि परिवर्तन भएर गइसक्यो नेपाल। अब यसलाई समात्न सकिरहेछ नेपाली काङ्ग्रेसले। नेपाली काङ्ग्रेसले सङ्घीयताको मुद्दालाई समात्नै सकेन। नेपाली काङ्ग्रेसले समावेशिताको मुद्दालाई समात्न सकेन। नेपाली काङ्ग्रेसले पहिचानको मुद्दालाई समात्न सकिरहेको छैन। नेपाली काङ्ग्रेसले विपन्न वर्गको मुद्दालाई सम्हाल्न सकिरहेको छैन।
नेपाली काङ्ग्रेसले कृषक र मजदुरहरूको उत्पीडन र समस्यालाई समातिरहेको छैन। मुलुकको आर्थिक विकास र औद्योगिकरण कसरी गर्ने त्यो मुद्दालाई समात्न सकिरहेको छैन। कहाँ छ त भन्दाखेरि भागभण्डा बाहेक त अरू देखानै पर्दैन भनेपछि ऊ अगाडि प्रतिपक्ष भूमिका निर्वाह कसरी गर्नु? त यो अवस्थामा कुन कोर्समा जान्छ त? किनभने जुन अवस्थामा नेपालका ठुला राजनीतिक दलहरूको स्थिति छ, अविश्वास पनि जनको देखा पर्छ, तपाईहरू पनि त्यो रूपमा त्यो राष्ट्रिय रूप धारण गर्न अहिलेसम्म सक्नु भएको छैन। सायद अर्को पटक सक्नु होला या के रहला त्यो अलग छँदैछ। त कुन कोर्समा जान्छ त? कि यस्तै चल्छ अब बाँकी 2.5 वर्ष केन्द्रको अनि प्रदेशको अनि स्थानीयको त 2 वर्ष पनि बाँकी छैन। यो स्थितिमा छ अब चुनाव आउनु। यथास्थितिमा त मुलुक र राजनीति रहँदैन। के आउँछ यसले? कुन कोर्स लिन्छ? अब द्वधारमा उभिएको छ नेपाल। एउटा के हो त भन्दाखेरि यो सङ्घीय गणतन्त्रबाट पछाडि हटेर दुर्घटनातर्फ लैजान्छ। एउटा सम्भावना जुन बाटोमा एक थरीका कम्युनिस्टहरू जो सङ्घीयता र गणतन्त्रका विरुद्धमा थिए, नाम चाहिँ कम्युनिस्ट थियो, तिनीहरू र यो व्यवस्थालाई यो परिवर्तनलाई मन नपराउने शक्तिहरूको बिचको पोलराइजेसन नजिकपना देखिँदै गएको छ। त्यसले त्यसको बल पुग्यो भने उसले उता धकेल्छ र कहाँ लैजान्छ त्यसको ठेगान छैन। अर्कोतर्फ परिवर्तन पक्षधर पक्ष शक्तिहरू सङ्घीयता, गणतन्त्र, समावेशिता, पहिचान, विभेद र असमानताको अन्त्य र आर्थिक समृद्धि, आर्थिक विकास र मुलुकको समृद्धि र जनताको अधिकारलाई सुनिश्चित गर्ने दिशातर्फ, यानि अहिले आएको परिवर्तनलाई संस्थागत गर्दै र बाँकी परिवर्तनतर्फ जनताको अधिकार दिलाउनेतर्फ मुलुकलाई अगाडि बढाउन चाहने शक्ति, यो दुईटा शक्तिको बिचमा अहिले चाहिँ के छ भन्दाखेरि टग अफ वार भनेपछि व्यापक राजनीतिक ध्रुवीकरणमा मुलुक जान्छ। यो कहिलेसम्मको तपाईँ कल्पना? ध्रुवीकरणहरू देखा पर्दै गएको छ बिस्तारै बिस्तारै। यो के 1 वर्ष लाग्छ कि अथवा टाइम? यसो भने इतिहासमा वर्ष र दिनको त के अर्थ हुन्छ? कुन बेला के घटनाले फेरि नेपाल जस्तो देशमा त्यो स्थिति सिर्जना गर्छ, एउटा दिन्छ। तर यथास्थितिमा चल्दैन। या त यो नेपालमा प्रोग्रेसिभ फोर्सहरू, परिवर्तनकारी शक्तिहरू, अधिकारवादी शक्तिहरू र सङ्घीय गणतन्त्रवादी शक्तिहरूको पोलराइजेसन भएर एउटा चाहिँ के छ भने धक्का भनेको एक खालको सङ्घर्षले अगाडि लग्यो भने मुलुक एउटा दिशामा जान्छ। यदि त्यो शक्ति कमजोर भयो र यथास्थितिवादी र प्रतिगमनकारी शक्तिहरू, अहिले सङ्घीयता र गणतन्त्र विरोधी शक्तिहरू, समावेशीकरण विरुद्धका शक्तिहरू बलियो भयो भने मुलुकमा फेरि प्रतिगमन हुने सम्भावना उत्तिकै रहन्छ। अब म तपाईँको ध्यान नि ठिक विषय तपाईँले उठान गर्नुभयो। त जनतालाई यावत सब चिज हेरिसक्यो 62-63 देखि यो 77 होइन 77सम्म हेर्दा यो 14 वर्ष लगभग अनुभव नेपाली जनले गरे यो परिवर्तनको चासो दर्शाए, सहभागिता दर्शाए। त्यो व्यापक असन्तुष्टि छ भने त यस्तो सिस्टमबाट के अर्थ भयो त? जनतालाई बताइदिनुहोस् त। यसको संरक्षण गर्नु के जरुरी रह्यो भन्ने जनताले प्रश्न गर्यो भने तपाईँ के जवाफ दिनुहुन्छ? होइन, पहिलो कुरा त के हो भन्दाखेरि सिस्टम मात्रै होइन, संस्कार र चरित्रको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। सिस्टमको रूपमा मुलुक सङ्घीय गणतन्त्रमा गइसक्यो, तर नेतृत्वकर्ता तिनै छन् जो हिजो पञ्चायत कालमा नेतृत्व गर्थे, राजा कालमा नेतृत्व गर्थे। संस्कार तिनै छन्, तिनै संस्कारमा छन्। संस्कार त परिवर्तन भएन, व्यवस्था मात्रै परिवर्तन भयो, चरित्र परिवर्तन भएन। हिजो पनि त्यही ब्युरोक्रेसीले देश चलाउँथ्यो, आज पनि त्यही ब्युरोक्रेसीले देश चलाउँछ। हिजो पनि त्यही कमिसन तन्त्र, भ्रष्ट तन्त्रले शक्ति केन्द्रलाई घेरेर राख्थ्यो, आज पनि तिनीले घेराबन्दी राखेर चलाउँछ। यो ब्रेक थ्रु नभइसकेपछि तल जनतासम्म त पुग्दैन केही पनि। नपुगिसकेपछि जनता असन्तुष्ट हुने स्वाभाविक हो। असन्तुष्ट मात्रै भयो होइन, जनताले विद्रोह गर्छन्।
क्रान्ति गर्छन् त्यस अवस्थामा। विद्रोह र क्रान्ति असम्भावी हुन्छ यस्ता अवस्थामा। त्यस कारणले चाहिँ मैले के भने ब्युरोक्रेसीको चेन्ज, ब्युरोक्रेटिक संरचनाको परिवर्तन, माफिया तन्त्रको अन्त्य, कमिसन तन्त्रको अन्त्य, बिचौलिया तन्त्रको अन्त्य र चाहिँ के छ भन्दाखेरि सुशासन सहितको चाहिँ के छ भने जनराजनीति। भारतमा एकचोटि आएको थियो कुरा लोकनीति, राजनीति होइन लोकनीति। लोकनीतिको माध्यमबाट अगाडि बढ्ने हो भने जनताले त्यतिखेर अनुभूति गर्न पाउँछन्। व्यापक परिवर्तनको तपाईँले कुरा गर्नुभयो। अर्को दोस्रो कुरा म यहाँ जोड्न चाहन्छु, कम्पेयर गरौँ शिक्षाको अवस्था आज हिजोको भन्दा आज राम्रो हुनुपर्ने नि। शिक्षाको अवस्था हिजोको भन्दा आज कस्तो भयो, राम्रो भयो कि बर्बाद भयो? जसलाई सोध्नुहोस् भन्छ ध्वस्त भयो भन्छ, नराम्रो भन्न छोडिसक्यो, ध्वस्तै भयो शिक्षा त भन्छ। हिजोको चाहिँ के छ भन्दाखेरि स्वास्थ्यको अवस्था, कमसेकम सरकारी अस्पतालमा सिटामोल त पाउँथ्यो, आज त्यो अवस्था बर्बाद छ जो अहिले देखियो। शिक्षाको व्यापारीकरण बढेको छ। कम्युनिस्ट राजमा शिक्षाको व्यापारीकरण हुन्छ कहीँ दुनियाँमा? तपाईँको चाहिँ कम्युनिस्टहरूको राज्यमा तपाईँको स्वास्थ्यको व्यापारीकरण हुन्छ अनि माफियाले देश चलाउँछ अनि त्यसलाई कम्युनिस्ट राज्य भन्ने, कम्युनिस्ट सरकार भन्ने, यस्तो पनि हुन्छ कहीँ दुनियाँमा? त्यसले केले भन्दा यिनीहरू रूपान्तरित हुन सकेन। यी रूपान्तरित भएर सामाजिक र आर्थिक परिवर्तनलाई जनता समक्ष पुर्याउन पाएको भए, लगेको भए चाहिँ के हुन्थ्यो भने यो तहको असन्तुष्टि यो असन्तुष्टिको आवश्यकतै थिएन। तर त्यो त दिएन, गरेन। ब्रह्म लुट छ जहाँ तहीँ यो कम्युनिस्टको राज्यमा। जनताले त छक्क परेछन्, संसार कम्युनिस्टका देशमा यस्तो शासन भनेर। एकपछि अर्को नेतृत्व पङ्क्तिको अर्थात् मुलुकले एउटा सबल राजनेताको काहीँ न काहीँ खोजेको छ। चरित्र व्यवहार परिवर्तन, चरित्र र व्यवहारमा पनि प्रणाली। हामीले भने एक रमन एक निर्दलीयताबाट बहुदलीयतामा, बहुदलीयता हुँदै सङ्घीय गणतन्त्रमा गए पनि पुरानो सामन्ती चरित्र, सोच र चाहिँ के छ व्यवहार यथावतै राखेर हिँडेका छन्। एउटा दोस्रो के हो भने यो राजनीतिक परिवर्तन आए पनि यसलाई आर्थिक र सामाजिक परिवर्तनतर्फ रूपान्तरित गर्ने काममा तपाईँको मुख्य सरकार चलाएका, नेतृत्व गरेका दलहरू पूर्ण रूपले असफल सिद्ध भइसकेका छन्। त्यस कारणले असन्तुष्टि आएको। म अब जनता समाजवादी पार्टीतर्फ केन्द्रित हुन्छु। एउटा मात्रै विषय उठान गर्छु, त्यसपछि म परराष्ट्रमा जान्छु है कृपया। मैले केही विषयहरू उठाउँदा तपाईँले अन्यथा ठान्नु हुने छैन। तपाईँले जुन लोकतन्त्रको कुरा गर्नुभयो, जुन चरित्रको कुरा गर्नुभयो, तपाईँको पार्टीमा पदाधिकारीको चयन भएको छैन, संसद दलको नेताको चयन भएको छैन, लामो समय व्यतीत भइसक्यो। अनि दोस्रो, मैले यहाँ एक विषय मैले लेखेर पनि ल्याएको छु। 2 नम्बर प्रदेशमा तपाईँको सरकार छ, 7वटा मध्ये 2 नम्बरमा तपाईँको पार्टीको सरकार छ। त्यही क्वारेन्टाइनमा बसेको मानिस खान नपाएर मरेको छ। त्यो धनुषाको रौतहटमा जहाँ त्यत्रो शहादत प्राप्त भयो त्यो क्षेत्रमा मानिसहरूको एउटा परिवर्तनका खातिर, त्यहाँ प्रहरी हिरासतमा मानिस मरेको स्थिति छ। अनि त्यो 2 नम्बर प्रदेशको सरकारले केही गर्नु पर्दैन? तपाईँले यस उप ख्याल गर्नु पर्ने। तपाईँ त राष्ट्रिय अध्यक्ष हो नि, तपाईँ त्यो पार्टीको नेतृत्व पङ्क्तिको व्यक्ति। ल यो दुईटाको जवाब दिनुहोस्। ठिक कुरा उठाउनु हो। पहिलो कुरा त के हो भन्दाखेरि यो लकडाउनको बेलामा, कोरोनाको महामारीको बेलामा प्रतिकूल परिस्थितिमा हामीले एकीकरणका घोषणा गऱ्यौँ। प्रतिकूल परिस्थितिमा एकीकरणको घोषणा गरेर हामीले केन्द्रीय कार्यकारिणी समिति बनायौँ। केन्द्रीय कार्यकारिणी समिति बडो रिस्क लिएर एकपटक बस्न पायो र अब अहिले चाहिँ के छ भने निषेधाज्ञा लागेको क्षेत्र छ, कर्फ्यू जस्तै छ, कर्फ्यू नै हो किसिमको को बेलामा राजनीतिक हिसाबले यो अलिक बटाइपूर्वक जवाफ त बनाउँछु। यस्तो बेलामा जहाँ 4 जना बस्न गाह्रो छ, त्यस्तो बेलामा पनि चाहिँ के छ भन्दाखेरि समायोजनका प्रक्रियाहरू, यहाँले भन्नुभएको समायोजनसँग सम्बन्धित प्रक्रियाहरूको थालनी भइसकेको छ। हामीले तल सुरु गरिसकेका छौँ र माथि चाहिँ के छ भन्दाखेरि कार्यविभाजनको कुरा गर्नुभयो, त्यसका लागि टिमले वर्क गर्दैछन्। केही दिनभित्रै त्यो आउँछ।
त्यसतिर हामी गर्छौँ। अब जहाँसम्म प्रदेश समस्या के हो भन्दाखेरि प्रदेश सरकारहरू चाहे 2 नम्बर हो, चाहे 1 नम्बर हो, चाहे 5 नम्बर हो या 7 नम्बर हो, या 3 नम्बरको पनि छ। सवाल के छ भने सरकार त्यहाँ छ, हामीले बुझ्नुपर्ने। सरकार भनेको के हो? एउटा 4-5 जना 5-6 जना मन्त्री हुनु र एउटा झन्डा गाड्नु सरकार हो। अनि यो कन्ट्राडिक्ट भएन? तपाईहरु किन बसिदिएको? तपाईहरु छोड्न सक्नुहुन्छ नि त। आउँछु। त्यसैले अघि नै मैले भने कि ट्रान्सफर्म पावर, शक्तिको हस्तान्तरणै नगर्ने। पुलिसले थाना मार्यो, पुलिस कसको छ? कसको खटन पटनमा छ? प्रदेश सरकार कि केन्द्र सरकार? नेपाल प्रहरी हो कि प्रदेश प्रहरी हो? त्यसको दायित्व कसले लिने? तैपनि नैतिक प्रश्न त आउँदैछ। पहिलो कुरा त कसको प्रहरी हो? प्रदेश सरकारको प्रहरी छैन। प्रशासन कसको छ प्रदेशहरूमा? केन्द्र सरकारको प्रशासन छ, प्रहरी उसैको छ, अदालत अड्डा उसैको छ, सिडिओ उसैको छ। मुख्य प्रदेश सरकारको त आफ्नो एउटा पिउन कर्मचारी पनि छैन, स्रोत साधनमाथिको अधिकार छैन। संविधानमै एकल अधिकार पाएका प्रदेशले पनि केन्द्रले नै निर्णय गर्दै, क्याबिनेटले गर्दै केन्द्रका मात्र आखै गरेका छ। जस्तो वनको विषयमा त सर्वोच्चले आदेशै गर्नु पर्यो। प्रदेशको एकल सूचीमा रहेको तर केन्द्रले आफै चलाउने गरेको अवस्थामा पहिलो कुरा त के छ भने प्रदेश सरकारहरूलाई, म 7वटा प्रदेश सरकार भन्छु, ती प्रदेश सरकारहरूलाई सबभन्दा पहिलो आवश्यकता नै के थियो भन्दाखेरि अधिकार सम्पन्न बनाउने, आवश्यक कानुनहरू बनाइदिने र शक्तिको हस्तान्तरण गर्ने, अनि न काम गर्ने हो, नम्बर 1। दोस्रो कुरा के हो भन्दाखेरि प्रदेश 2 मात्रै होइन, अब त काठमाडौँ उपत्यकामा पनि त्यस्तै हाल छ। यहाँ काठमाडौँमा त प्रदेश 2 देखाउनुहुन्छ, म काठमाडौँ देखाउँछु जहाँ प्रधानमन्त्री कार्यालय छ, राष्ट्रपति छ, सरकार छन्, केन्द्रका सरकार पनि छन्, प्रदेश सरकार पनि छन्। 7वटा हस्पिटल पुगेर भर्न नपाएर मर्या छन् नि। यीका न्युज यहाँहरू नै प्रसारण गरिराख्नु भएको छैन? कोरोना महामारी संसारभरि आएको र यसलाई चाहिँ के छ भने नियन्त्रण गर्नेका लागि केन्द्रमा उपप्रधानमन्त्रीको संयोजकत्वमा समिति भनेको छ नि, जसले कमान्ड गर्ने भनेर। त्यो कमान्ड किन नगरेको? अहिले बिमारीहरू, कोरोना लागेकाहरू बस्ने ठाउँ नभएको छैन। यी राजधानी कुरा गरौँ न। अब प्रदेश नम्बर 2 मा विशेष समस्या छ। त्यो समस्याका कारणहरू खुला बोर्डर, आवत जावत छ। लकडाउन भए पनि त्यहाँ आवत जावत चलिरहेको हुन्थ्यो। अलिकति नगद नारायण त्यहाँ ड्युटीमा बसेकाहरूलाई दिएपछि उसले पुर्याइदिन्थ्यो सुरक्षाका साथ, कोरोना लागोस् जेसुकै होस्। दोस्रो, जनघनत्व धेरै हाई भएको, डेन्सिटी त पपुलेसनको हाई छ त्यहाँ। तेस्रो, गरिबी बेरोजगारी नेपालको सबभन्दा बढी त्यहीँ भएको, शिक्षा र चेतनाको स्तर त्यहीँ कम भएको, त्यो अवस्थामा रहेको र राज्यको लगानी न्यून भएको अवस्थामा समस्याहरू देखिएका हुन्। त्यो समस्याहरू 2 नम्बरमा आज सरकार भएको कारणले देखिया होइन, सैकडौँ वर्षदेखि जसले राज्य चलाएर आएका हुन् तिनको उपेक्षा र चाहिँ के छ भन्दाखेरि विभेदका कारणले पनि ती रहेका हुन् त्यहाँनेरि। त्यसका रिफ्लेक्सनहरू हुन्। 2 नम्बरमा पनि छ, 1 नम्बर पनि छ। यहाँ विराटनगरमा पनि छ। मैले 2 नम्बरको चाहिँ किन भने तपाईको पार्टीको सरकार भएको हुनाले अब त अलि पञ्चायत या जस्तो मात्रै भयो नि त, उल्लेख गरेन। तर नैतिक रूपमा त्यसको जिम्मा त 2 नम्बर प्रदेशको सरकारले पनि त लिनु पर्यो नि, के भयो भन्ने विषय। अब दोस्रो कुरा के हो भन्दाखेरि 2 नम्बर प्रदेशका सरकारले अहिलेको न्यून स्रोत साधन र शक्तिमा एकदम न्यूनतम रहेको अवस्थामा पनि उनले गरेका कामहरू त छन्। अहिले आएर चाहिँ के छ भन्दाखेरि क्वारेन्टाइनहरूको निर्माण विभिन्न चिजको लागेको छ, दिनरात लागेकै छन्। तथापि पनि चाहिँ के छ भन्दाखेरि त्यहाँ कमी कमजोरी हुनसक्छ र छ पनि, त्यसलाई करेक्सन गर्नु नै आजको आवश्यकता हो। तर मुख्य नेतृत्वदायी चाहिँ के हो भन्दाखेरि अहिले पनि म भन्छु, अहिले प्रदेश सरकारहरू बनिसकेका छैनन्। प्रदेश सरकारलाई लाचार, कमजोर र निरही बनाएर मुलुकमा देखा परेका चुनौतीहरू, चाहे कोरोनाका चुनौती हुन्, चाहे त्यो गरिबी र बेरोजगारीका चुनौती हुन्, चाहे कृषि र उद्योगसँग जोडिएका चुनौतीहरू, यसलाई सामना गर्न सकिँदैन। अब म परराष्ट्र मामिलामा केन्द्रित रहन्छु है। यहाँ पूर्व परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हालेको उपप्रधानमन्त्री भएको नाताले पनि नेपाल यतिखेर अलि अप्ठ्यारो अवस्थाबाट गुज्रेको जस्तो देखा पर्छ। भारतसँग सम्बन्ध बिग्रेको छ, नक्सा हामीले जारी गर्यौँ, सबै नेपाली जनको एकमात्र हो, तपाईहरुले पनि
यो सरकारले ठिकै गर्यो भन्ने प्रशंसनीय काम गर्यो भनेर तपाईँहरूले सहमति जनाउनु भयो। कालापानी लिपुलेक लिम्पियाधुरा भारतसँग यस सवाल उपर वार्ता हुन सकेका छैन। भोग चलन भारतको छ। चीन र भारतबीच तनावको स्थिति छ। अमेरिका र चीनबीच तनावको अवस्था छ। अमेरिका भारत कतै न कतै ढङ्गले अन्तर्राष्ट्रियमा एक ढङ्गले पोलराइज हुन लागे जस्तो अर्थ लाग्छ। चीन र रुस कता कता समीप भएको जस्तो अर्थ लाग्छ। हाम्रो भूमि कब्जामा छ। भोग चलन भारतको छ। नेपालको आन्तरिक राजनीतिमा बाह्य पक्षहरूको खेलोफड्को कुरो बढी तपाईँ नै झन् बुझ्नुहुन्छ, किनभने परराष्ट्रमा तपाईँ सम्हालेर पनि बस्नुभयो। यो समग्र तस्विर हेर्दा यो अहिलेको नेपालले परराष्ट्र मामिलामा निर्वाह गरेको भूमिका र खेलोफड्को उपर तपाईँको दृष्टिकोण सुनौ कृपया। पहिलो कुरा त के हो भन्दाखेरि परराष्ट्र नीति पनि आन्तरिक नीतिकै रिफ्लेक्सन हुन्छ, प्रतिबिम्ब हो। आन्तरिक रूपमा जुन सरकार असफल हुन्छ उसले आन्तरिक रूपमा राष्ट्रलाई एक ठाउँ ल्याउन सक्दैन। देशभन्दा बाहिर उसको भूमिका पनि न्यून भएर जान्छ, जुन अवस्था अहिले नेपालको नम्बर 1। दोस्रो के हो त भन्दाखेरि कहिलेकाहीँ प्रधानमन्त्रीले बोल्छन्, परराष्ट्रले खण्डन गर्छन्। यस्तो संसारमा यस्तो चाहिँ मजाकको भनौँ या चाहिँ राजनीतिमा कहीँ दुनियाँमा देख्न पाइँदैन। अब त्यो देशको परराष्ट्र कति सबल होला जुन देशको प्रधानमन्त्रीले रोस्टममा उभिएर आफ्ना मित्र राष्ट्रका विरुद्ध विषभ्रमण गर्छन्, अपमानित गर्छन् र घोषपेच गर्छन् भने तिनको परराष्ट्र नीति कहिले सुध्रेला र? अरूलाई दोष दिनुभन्दा आफ्नो सुधार्नु पर्यो नि। नम्बर 1। कहिले चाहिँ के छ भन्दाखेरि पुरा पहेँलो कुर्ता पाइजामा लगाएर हेर्दाखेरि मोदी हुन् कि मोदीका भाइ हुन् जस्ता जस्तै देखिन पुग्छन्, होइन? जनकपुरमा हेर्नुभयो होला, म सम्झिरहेको छु, जलजल मलाई याद छ त्यो तस्बिर। कहिले चाहिँ के छ भन्दाखेरि उनको राष्ट्रिय प्रतीकलाई इम्ब्लेममा सिंह मेव जयते कि सत्यमेव जयते भनेर व्यङ्ग्य गर्छन्। ती कस्तो किसिमको राजनीतिक चिन्तन हो त, परराष्ट्र चिन्तन। यस कारणले चाहिँ के भन्छ भन्दाखेरि अहिलेको सरकार परराष्ट्र मामिलामा हामी फितलो खालठट्टा जस्तो हामी गरिरहेका छौँ। परराष्ट्रका मामलालाई केटाकेटीको खेल जस्तो गरिराखेका छौँ, जो नेपालका लागि घातक हुनेवाला छ। यसले नेपालको लागि घातक हुन्छ यदि सुधारिएन भने। हामीले पहिलो कुरा आफ्ना छिमेकी मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई राम्रो बनाउनु पर्छ। भएको सम्बन्ध बिगार्नु भनेको आफ्नै मति बिग्रेकाले गर्ने काम मात्रै हो। त्यो सधैँ राजनीति गर्ने मान्छेले, सरकारले, नेतृत्व गर्नेले आफ्ना छिमेकीसँगको सम्बन्ध बिगार्दैनन् र छिमेकीहरूको सम्बन्ध दह्रो बनाएर अनि ऊ अन्तर्राष्ट्रिय मामलामा अगाडि बढ्छन्। यहाँ उल्टो भएको छ। नम्बर 1। हुँदा हुँदा अब चाहिँ के छ भन्दाखेरि अब राम कहाँ जन्मियो भन्दा चितवनमा जन्मिया हुन्, रावण कहाँ जन्मिया हुन् दमकमा झापामा जन्मिया हुन् भन्ने कुरा पनि उठिरहेको छ। योभन्दा विडम्बना अरू के होला र? भन्दाखेरि चिडाउनेमा यो कार्य गलत हो। यसरी सम्बन्ध सुतिँदैन। नम्बर 1। यसरी किन नबुझेर उहाँ भनिरहनु भएको छ या जान कुनै नतिजा प्राप्तिको लागि या कतातर्फ लैजानको लागि यो लक्षित विषय? जनताको आँखामा छारो छाल्ने र नक्कली राष्ट्रवादी भनेर देखा पर्ने र मनमा चाहिँ फेरि बेग्लै कुरा हुन्छ। तपाईँले म इतिहासको उदाहरणहरू एकट्ठा राख्न चाहन्छु। जब मुसोलिनीले इटालीमा चुनाव जिते उनी ठुलो राष्ट्रवादी बने। राष्ट्रवादी भन्दै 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 फाँसीवादतिर गए। हिटलर पनि समाजवादी नै थियो, पनि चुनावै जितेर आएका थिए। ऊ पनि एकदम गरिबकै छोरा थियो। चुनाव जितेर आइसकेपछि उसको चाहिँ एउटा सनक चढ्यो र उसले चाहिँ चरम राष्ट्रवादको नारा दिए र संसारमा जितेर देखाइदिन्छु भन्ने उसले लिएर गयो। उसले हुँदै हुँदै गएर नात्सीवाद खडा गरे र जसको परिणाम करोड मान्छेले दुनियाँको ज्यान गुमाएर ज्यान गुमाउनु पर्यो। सेकेन्ड वर्ल्ड वार भएर गए। भन्दाखेरि के हुन्छ भन्दाखेरि जो लोकतान्त्रिक संस्कार र संस्कृति नभएका, चिन्तनबाट विचलित भइसकेका नेतृत्वहरूले के गर्छन् भन्दाखेरि
नक्कली राष्ट्रवादका नारा दिने। र नेपालमा नक्कली राष्ट्रवाद भनेको के हो भने छिमेकी मुलुकको विरुद्धमा विश्वमन गरेपछि राष्ट्रवादी भइयो। अनि त्यो राष्ट्रवादको नारा दिने, अनि जनताले पनि वाह क्या राष्ट्रवादी नेता रहेछन् भन्नेतिर ध्यान आकर्षण गर्ने र आफू बिस्तारै बिस्तारै चाहिँ के छ भने आफ्नो दायित्व जनताप्रतिको जिम्मेवारीबाट अलग हट्दै चाहिँ के छ भन्दाखेरि लोकतन्त्र, गणतन्त्र या जनतन्त्र भने पनि हो, त्यसलाई बिस्तारै बिस्तारै कमजोर बानेर एब्सोल्युट पावरतर्फ, एकदम टोटालिटेरियनतर्फ, सर्वसत्तावादतर्फ चाहिँ के छ भन्दाखेरि जाने प्रवृत्तिको यो चाहिँ के छ लक्षणहरू हुन्। अब एक विषयको चाहिँ तपाईँ अलिक प्रष्ट वक्ता भएको हुनाले तपाईँसँग कुरा गर्न पनि रमाइलो, सूचनामूलक, त्यो दर्शकका लागि पनि बडा ग्रहणीय हुन्छ कि तपाईँले आफै चाहिँ परराष्ट्रको जिम्मेवारी सम्हालेको बेला बाह्य तागतको खेलो फड्को र उनीहरूको भूमिकाको बारेमा नेपालमा धेरै चर्चा हुने गर्छ, त्यस्तो महसुस कतिको गर्नुभयो तपाईँ? होइन, यो के हो भने यो कुनै हाम्रो मात्रै समस्या होइन। यो के हो त भन्दाखेरि लिस्ट डेभलप कन्ट्रीहरू, अत्यन्त कम विकसित मुलुकहरू जसले आफ्नो जनतालाई घाँस बाँस कपास उपलब्ध गराउन सक्दैन, रोजगारी दिन सक्दैन, आफ्नो जनतालाई शिक्षा स्वास्थ्यको प्रत्याभूति गराउन सक्दैन, ती मुलुकहरू अधिकांश मुलुकहरू के छन् भन्दाखेरि अनुदान सहायताबाट टिकेका हुन्छन्। जब अनुदान र सहायताबाट टिक्न पर्ने अवस्था आउँछ अनि माग्न जानु पर्यो। माग्नेको के हुन्छ? हात थाप्नुपर्छ अनि टाउको निहुराउनुपर्छ। जब तपाईँ हात थाप्नुहुन्छ र टाउको निहुराउनुहुन्छ त्यसको परिणाम के हुन्छ त भन्दाखेरि सित्तैमा त दिँदैन हैन। सित्तैमा नदिने भएपछि उसले शर्त राख्छ, तपाईँ मान्नुपर्ने बाध्य हुन्छ। त्यसपछि तपाईँ भित्र रहेका कमी कमजोरीलाई उसले समात्छ, खेल्छ। यो पृथ्वीभरि, यो धरतीभरि त्यस्तै छ। अब त्यसबाट अछुतो हुनुका लागि चाहिँ के हो भने मुलुकलाई दुई तीनटा कुराहरू दिनुपर्छ। एउटा सुशासन दिनुपर्छ, एउटा समृद्धि दिनुपर्छ र सबै राष्ट्रियताहरूलाई बराबरीको अधिकार, अवसर, प्रतिनिधित्व र पहिचान दिएर एकगठ्ठ गर्नुपर्छ। अनि मात्रै चाहिँ अगाडि चाहिँ के छ भने निहुरुनु पनि पर्दैन, अर्काले खेल्न पनि सक्दैन। एकीकृत र सशक्त शक्तिले यो सबै सम्भव छ। निश्चित रूपमा कोभिड-19सँग सम्बन्धित एक विषय मैले उठान गरेँ। कोभिड-19 का कारण भनिन्छ है 70 लाख नेपाली युवा युवतीहरू विदेशमा रोजगारी गरेर गुजारा गर्न बाध्य छ र रेमिटेन्सले झन्नै 33% नेपालको अर्थतन्त्रको हिस्सा गर्छ। नेपालको हाम्रो तराईको झन् कुरा गर्दा पारीपट्टि नेपालीहरू धेरै ठुलो सङ्ख्यामा काम गर्न जान्छन्, उनीहरूको पनि हकीकत छ र विदेशबाट फर्काइनु पर्ने नेपालीहरू जो बडा रुवावासीको रूपमा उनीहरू जीवन व्यतीत गरिरहेछन्। बडा अप्ठ्यारो स्थिति छ। समाजवाद उन्मुख हाम्रो संविधान छ, जनताले निर्माण गरेको संविधान भनिन्छ। यो के भएको यो बताइदिनुहोस् त। तपाईहरू जनप्रतिनिधि पनि हो अघि, त्यो संसदमा यस्तो भूमिका निर्वाह गर्ने ढङ्गले कामकाज कतिपय विषयहरू उठ्दा पनि उठ्दैन। जनताको थलो भन्छन् संसदलाई, त्यो ढङ्गले विषय पनि उठ्दैन। के गर्ने? ती त साह्रै पीडित भए, दुखी भए। मैले तपाईँलाई एउटा पार्टीको अध्यक्षको हैसियतले तेस्रो ठुलो राजनीतिक दल होइन, पहिलो कुरा त के हो भने म एउटा कुराबाट सुरु गरौँ। एकजना शीर्षस्थ कम्युनिस्ट नेताले जसको अहिले सरकार छ, एक समय भनेको थियो यो संसदीय व्यवस्था भनेको चाहिँ खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने व्यवस्था हो है। अब अहिले के को मासु बिकिरहेको छ त्यसैबाट अन्दाज गर्न सकिन्छ। संसदको कुरा त्यो भयो। संसदले यो अहिलेको संसदलाई यति कमजोर बनाइएको छ। संसद भनेको त सरकार बनाउने, सरकार हटाउने, बजेट पास गर्ने मात्रै भएको छ। संसदमा बोलेका कुराहरू, उठेका कुराहरूको महत्त्व सरकारले नदिएको अवस्था, अति कमजोर अवस्थामा रहिरहेको एउटा कुरा त्यसलाई बनाइएको छ। कम्युनिस्ट सरकारमा संसद कमजोरै हुन्छन्। संसदीय व्यवस्थामा कम्युनिस्ट व्यवस्था चाहिँ हुँदैन दुनियाँमा। न चीनमा छ, न हिजो रुसमा थियो, न कोरियामा छ, न भियतनाममा छ, न क्युबामा छ,
न हिजो अल्बानियामा थियो, न रोमानियामा थियो, न हङ्गेरीमा थियो, न जर्मनीमा थियो यस्तो प्रणाली। यो नेपालमा यो अनौठो भएको छ है। उही चाहिँ के भन्छन्, कुन चरालाई के को प्वाख लगाइदिए जस्तो होइन, त्यस्तो भएको छ। त्यो चाहिँ एउटा त्यो अवस्था थियो। दोस्रो कुरा के हो भने कोरोनाको ल्याउनु भने दुईटा अवस्था दर्दनाक छ। एउटा अवस्था जनताले मलाई कोरोना छ कि छैन जाँचिदेऊ भन्ने पाएको छैन, यानि पिसिआरको अत्यन्त अभाव र नक्कली चाहिँ उपकरणहरू आयात गरेर, सस्तोमा आयात गरेर महँगो बिल बनाएर चाहिँ के छ भन्दाखेरि पुर्याएको छ। त्यो कामै लाग्ने छैन। धेरै हस्पिटलमा थुपारिरहेछ, फालिरहेछ, काम लाग्दैन भनेर एउटा त्यो अवस्था। त्यही सँगसँगै चाहिँ के भन्दाखेरि देशभित्र क्वारेन्टाइनमा रहेकाहरू र हस्पिटलमा गएकाहरू सधैँ मान्छे गयो पनि कोरोना बोकेर आउन थाल्यो। यस्तो लापरवाही, अव्यवस्थाको चरम रूप, व्यस्त अवस्था छ। त्यसपछि चाहिँ उत्पन्न भएको तेस्रो पक्ष आन्तरिक रूपमा के छ भन्दाखेरि जो विपन्न वर्ग थिए, जसले बिहान बेलुका काम गरेर खानु पर्थ्यो, तिनीहरूको कामबाट वञ्चित भयो। अहिले लकडाउनका कारण, कर्फ्यूका कारण, निषेधाज्ञा के कारणले गर्दाखेरि उनीहरू विचलित भयो, उनीहरू भोकै मरिरहेछन्। अहिले भोकमरीको कुरा गर्नु हो नि, यो जोडिएको यहाँसँग हो, भइरहेको छ। यतापट्टि अर्कोतर्फ विदेशमा रहेका नेपालीहरू, विदेशमा पनि त कोरोना छ नि, त्यहाँ रहेका नेपालीहरू कामबाट वञ्चित भएका छन्। उनीहरूका रोजगारी गुमेका छन्। ऊ त्यहाँ बस्दा त्यहाँको महँगाई खप्न नसक्ने, कसरी बस्ने, फर्केर आउँदाखेरि 35,000 30,000को टिकटमा 80,000 90,000 1.5 लाख लिने चरम अन्यायको चरम रूप। यो फेरि कसले भने राज्यले गरिरहेछ यो काम। कम्युनिस्ट सरकारले 30-35,000 को टिकटलाई 80,000 1.5 लाख तिरेर मात्रै आउन सक्ने पार्नु कम्युनिस्ट हो। पुँजीवाद चाहिँ के होला त? मैले त पढेको थिएँ कि पुँजीवादी व्यवस्था भनेको चाहिँ के मुनाफाखोरी व्यवस्था हो। प्रफिटका लागि प्रफिट ओरिएन्टेड हो, मार्केट ओरिएन्टेड इकोनोमी हुन्छ। तर यो कम्युनिस्टको चाहिँ के ओरिएन्टेड हो त्यसलाई पनि उछिनिदियो त। 35,000 माने यहाँ दोहाबाट या चाहिँ के छ भने दुबईबाट मलेसियाबाट आउँदा 30-35,000 भाडा हो। अहिले चाहिँ आउने मान्छेहरूले कसैले 90,000, कसैले 1.5 लाख, कसैले 80,000 तिरेका छन्। त्यो नसक्ने नेपालीहरू त आउन नसक्ने भयो, त्यहाँ बस्न पनि नसक्ने, आउन पनि नसक्ने। यस्तो स्थितिलाई अन्त्य गरेर बरु चाहिँ के हो भन्दाखेरि फ्लाइट खोलिदिने, एयरपोर्ट खुला गरिदिएर अन्तर्राष्ट्रिय फ्लाइटहरू जसले नेपालीहरूलाई बोकेर ल्याउन दिने रेगुलर प्राइसमा गर्नु बेहतर हुन्थ्यो। तर त्यो नगरिकन प्राइभेट एयरलाइन्सलाई पर्मिट दिने, अनि उसले 2-3 गुणा पैसा उठाउने र चाहिँ के छ भन्दाखेरि खाने, भन्दाखेरि कमिसनै हो नि। अब के हो त यो? अहिले रोइरहेका छन् विदेश नेपाली, डेली 10वटा फोन आउँछ, वा यहाँ खान सक्ने अवस्था पनि छैन, घरबाट पनि पठाइदिएन, जाने पाउने कहाँ हो, मर्न पनि सकिएन, बाँच्न पनि सकिएन। यो हालत नेपालीमा छ। ती नेपालीको जसले यो देशको 21% भन्दा बढी रेमिटेन्स दिन्छ र यो देशको अर्थतन्त्र धानेको छ। प्रधानमन्त्रीदेखि लिएर पिउनसम्मले तिनको कमाइबाट तलब पाउँछन्। तिनको हालत यो बनाइएको छ। योभन्दा ठुलो विडम्बना र ठुलो गैर जिम्मेवार कार्य अरू के होला त दुनियाँमा? मलाई एउटा तपाईँले अवसर दिनुभयो, म ठिक अन्त्यमा आएँ, एकदम छोटकरीमा एउटा प्रश्न तपाईँसँग सोझ्यो। स्वास्थ्य मन्त्रालय तपाईँले ड्राइभ गर्नुभयो, त्यो त्यहाँ तपाईँ रहँदा के संरचना बनाउनु भयो त? अहिले त लथालिङ्ग भथाभुङ्ग कन्त बिजोग देखाएको, यसको अर्थ त स्वास्थ्य मन्त्रालयमा आमूल परिवर्तन गर्ने, स्वास्थ्य नीतिमै परिवर्तन गरियो। त्यो नीति कार्यान्वयन गर्ने हो भने अझै पनि यो हालत रहँदैन। सबै प्रदेशमा कमसेकम 2टा एउटा टर्सियरी हस्पिटल, उच्च स्तरीय सेवा अस्पताल, प्रज्ञा प्रतिष्ठानहरू निर्माण गर्ने र भएका हस्पिटललाई रूपान्तरण गर्ने। त्यसले के हुन्थ्यो भनेदेखि काठमाडौँ त आइराख्नु पर्ने थिएन। अहिले वीरगञ्जलाई रूपान्तरण गर्न खोजियो, कोशी अञ्चललाई हस्पिटल रूपान्तरण खोजियो, डडेलधुरा रूपान्तरण खोजियो, नेपालगञ्ज रूपान्तरण गर्न खोजियो, चितौनलाई रूपान्तरण गर्न खोजियो, अगाडि ल्याएर। अर्को चाहिँ के छ भने स्वास्थ्य बिमालाई प्रभावकारी बनाऊ र त्यस कभरेजभित्र गरिब जनतालाई ल्याउँ भन्ने कुरा आयो। यति 2टा काम मात्रै गरिदिएर, र अर्को कुरा के छ भन्दाखेरि जनशक्तिको व्यवस्थापन, आवश्यक जनशक्ति चाहियो र उपकरण चाहियो।
यो कुरालाई अगाडि बढाउन लागेको र अस्पतालहरूलाई प्रमोट गर्ने कुरा पनि भयो, त्यो गयो। त्यो अगाडि आफू हिँडिसकेपछि लथालिङ्ग भयो, त्यो ती जहाँ छोडेर ती लथालिङ्ग भएर गयो। न पहिलाको रहन सक्यो, न अहिलेको बनाउन सके। दुर्दशा परिणाम त हेरिराख्नु नै भएको छ। हस्, बहुत धन्यवाद छ हस्, यहाँलाई। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उपेन्द्र यादव, जनता समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष। समसामयिक विषयमा सत्यको निकट पुग्ने गरी प्रयास मैले गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।